कसरी यिनीहरूलाई नेता मानिरहेछ देशले, कसरी यिनीहरूलाई सुरक्षा कवचभित्र राखेर हिँडिरहेछ देशले। अहिले यस्ता यी राष्ट्रघाती कामहरू, यो जो व्यक्तिहरू त सडकको फुटपाथमा हुनुपर्थ्यो, यस्ता व्यक्तिहरू जसले देशको लागि गद्दारी गर्छ, त्यसलाई सुरक्षाकर्मीले सुरक्षा दिएर सुरक्षाको घेराभित्र राखिरहेछ, त्यो देख्दा नि आत्मग्लानि हुन्छ। यदि त्यस्तै असह्य भयो एउटा सच्चा राष्ट्रभक्त मान्छे, किनभने ती सुरक्षामा काम गर्ने मान्छेहरूका त सन्तान छन्, उहाँहरूको पनि भविष्य छ। यदि भविष्यमा विदेशीको गोली खाएर बम खाएर अवस्था आयो भनेदेखि त सच्चा नेपालीले केही पनि गर्न सक्छ। कतै कतै तपाईँ हामीले थाहै छ, इन्डियाको प्रधानमन्त्री इन्दिरा गान्धीलाई कसले मार्यो, कोही विदेशी आउनु परेन। हेर्नुहोस्, त्यस्तो अवस्था नआओस्। नेता त बुढो भइसक्यो, धेरै बाँच्दैनन्, तर देश त धेरै वर्ष बाँच्छ नि। त्यसैले आफू मर्ने बेलामा देशलाई पनि मारेर जाने भन्ने यस्ता चिज चाहिँ कसैबाट नि सह्य हुँदैन। एउटा सच्चा देशभक्त नेपालीलाई यो असह्य कुरा हो। तर यदि सत्ताका लागि नि उहाँहरूले होमा हो गर्नुभयो भने तपाईँ पनि गद्दार। निस्किनुहोस्, फुत्त विरोध गर्नुहोस्। सत्ता भने देश रह्यो भने फेरि पदमा पुग्न सकिन्छ, देशै रहेन मान्छे रहेन भनेदेखि के काम। अब एमसिसी छिर्यो भने कुनै पनि पार्टीको कामै छैन, कोल्याप्स गर्यो, सबै विदेशीको चलखेल हुन्छ यहाँ। अनि के को नेता, टाउको हाम्रै टाउकोमा पर्छ। त्यो चिज विचार गर्नु पर्दैन, आफ्नो कार आफै निम्त्याउने। मेरो अहिलेको चाहिँ सबभन्दा देशकै लागि खतरनाक भनेर चाहिँ नि एमसिसी भयो। एकचोटि राष्ट्रिय झन्डै फेर्ने भनेर आएको थियो नि त। कहाँबाट हुन्छ हाम्रो देशको अस्तित्व मेट्दै लाने कि धर्मनिरपेक्ष राष्ट्रिय झन्डै फेर्न लाग्यो होइन। धन्न त्यो बेला केही सपुतहरूले चाहिँ रोकेर हाम्रो झन्डा अहिलेसम्म कायम छ। तर यो एमसिसी भन्ने चिजलाई चाहिँ नि संसदबाटै पास गराउनु पर्ने, त्यो नै शङ्कास्पद भयो। अब यहाँ अमेरिकन आर्मीहरू चाहे ड्रेस लगाउन् चाहे नलगाउन्, युनिफर्म कुनै न कुनै रूपमा तिनीहरूको उपस्थिति हुन्छ। र उनीहरूको एरिया भनेको नि अब यो मुस्ताङ भयो, मुस्ताङबाट उता त टिबेटै भयो। टिबेट थ्रु उसले चाइनालाई डिस्टर्ब गर्ने हो। जब उसले अब चाइनालाई डिस्टर्ब गर्ने, आक्रमण गर्ने आदि काम गर्न थाल्यो मुस्ताङबाट भने चाइना पनि त चुप्लाएर बस्दैन। अनि उसले पनि त जवाबी फायर फर्काउँछ नि। तर जवाबी फायर फर्काउँदा त्यो फायर अमेरिका त पुग्दैन, हाम्रै जमिनमा खस्छ, हामी नेपालीहरूकै टाउकोमा बज्रिन्छ, हामी नेपाली मर्छौँ। त्यस्तो चिज भविष्यमा अफगानिस्तान बनाउने। अफगानिस्तान किन अफगानिस्तान भयो अहिलेको दुःखद अफगानिस्तान, त्यहाँ पनि दुईटै देश अमेरिका र रसिया, दुईटा देशको इन्ट्रेस्ट त्यहाँ जुधेर नै त्यो कन्फ्लिक्ट आयो। आखिर मर्न त को मर्यो त, अफगानी मर्यो। भोलि सेम सिनारियो हाम्रो देशमा हुन्छ, चाइना र अमेरिकाको चेपुवामा हामी पर्छौँ। त्यसै कारणले गर्दा हामी अहिलेसम्म कसैको दास नभएको स्वतन्त्र राष्ट्र, कसैसँग हामीले हारेको पनि छैनौँ, कसैको गुलामी पनि गर्न परेको छैन, कसैको दास बन्न परेको छैन। त्यस्तो स्वाधीन मुलुकलाई हेरे हाम्रा नेताहरूले देश बेचे, देशलाई अफगानिस्तान बनाउन लागे। अब नेताले बेचे भनेपछि अब हामी अलिकति सचेत नागरिक चुप लागेर बस्ने कुरो त आउँदैन नि। देशको माया गरेर, मैले कुनै राजनीति गरे होइन, यो मलाई कुनै पदमा जानु पनि छैन, मन्त्री खानु पनि छैन, देश रहे नेपाली रहन्छौँ, त्यतिको लागि मैले यो एमसिसीको विरोध गरेँ। 5 वर्षको आयोजना 11 अरब भनेर छुट्याइएको छ। यो 55 अरबभन्दा बढ्दो पैसाहरू नेताले लिइसकेको र त्यो नुनको सोझो गर्न लाग्यो जस्तो लाग्यो क्या मैले देख्दाखेरि। किन बारम्बार तपाईँको त्यो एमसिसीमा यत्रो जनता सडकमा आएका छन्, कलाकारदेखि लिएर विभिन्न डाक्टर, प्रोफेसर, लयर, हरेक संस्थामा लागेको मान्छेले यो एमसिसी रोको, यो देशको हितको लागि छैन भन्दा नि बारम्बार यो कुरा किन यहाँ घोषणा खोजिँदैछ। त्यो यो जुन चाहिँ त्यो राष्ट्रघाती जुन चाहिँ त्यो एमसिसी छ, कुनै हालतमा युवा होस् हरेक सबैले आफ्नो क्षेत्रबाट रोक्नुपर्छ जस्तो मलाई लाग्छ। आज हामीसँग कुराकानी गर्नको लागि कलाकार राजाराम पौडेल हुनुहुन्छ, त्यस्तै गरी युवा समाजसेवी सुनिल केसी हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार। अहिले देशभरि नो एमसिसीलाई रिजेक्ट गर्नुपर्छ भनेर एउटा मुद्दा उठिरहेछ। तपाईँ दुवैजनाले एमसिसीको विरोध गरिरहनु भएको छ। खास किन एमसिसीको विरोध गर्नु पर्यो? दाइले त एउटा सर्ट मुभी पनि बनाउनु भयो, तपाईँका दर्शकहरूलाई त्यो बुझाउनको लागि। त्यो आवश्यक किन थियो? यो के छ भने हाम्रो देश समय समयमा हरेक वर्ष, हरेक आर्थिक वर्षमा विभिन्न देशको विभिन्न खालका सहयोगहरू लिँदै आएकै देश हो यो। अहिले मात्र ल्याएको होइन, तर कुनै पनि सहयोग लिँदाखेरि त्यो संसदबाट पास गर्नु पर्दैन थियो होइन। अरू नै माध्यमबाट त्यस्ता ग्रान्ट्सहरू आउँथे, एडहरू आउँथे। तर यो एमसिसी भन्ने चिजलाई चाहिँ नि संसदबाटै पास गराउनु पर्ने, त्यो नै शङ्कास्पद भयो। अर्को एमसिसी किन आइरहेछ भनेदेखि अब धेरै विद्वानहरूको भर्सनहरू सुनियो। सुन्दाखेरि
अबको केही वर्षमा चाइना सुपर पावर हुन्छ। चाइना सुपर पावर भएको अमेरिकाले सहँदैन, किनकि ऊ सधैँ आफै शक्तिशाली नम्बर 1 बस्न चाहन्छ। त्यसले गर्दा भविष्यमा ऊ सुपर पावर हुने लक्षण देखिसकेपछि अमेरिकाले चाइनालाई कसरी डिस्टर्ब गर्ने, सुपर पावरबाट वञ्चित कसरी गर्ने, त्यो रणनीतिमा लाग्यो। त्यही रणनीति अनुसार अब उसले त चाइनालाई डिस्टर्ब गर्नु छ टिबेटलाई उचालेर। अब टिबेटको नजिक चाहिँ को छ त भन्दाखेरि हामी छौँ नेपाल, होइन? त्यसले गर्दाखेरि अब यहाँ अमेरिकन आर्मीहरू चाहे ड्रेस लगाउन् चाहे नलगाउन् युनिफर्म, कुनै न कुनै रूपमा तिनीहरूको उपस्थिति हुन्छ र उनीहरूको एरिया भनेको नि अब यो मुस्ताङ हो, मुस्ताङबाट उता त टिबेटै भयो, टिबेट थ्रु उसले चाइनालाई डिस्टर्ब गर्ने हो, होइन? जब उसले अब चाइनालाई डिस्टर्ब गर्ने, आक्रमण गर्ने आदि काम गर्न थाल्यो मुस्ताङबाट भने चाइना पनि त चुप्लाएर बस्दैन, अनि उसले पनि त जवाबी फायर फर्काउँछ नि। तर जवाबी फायर फर्काउँदा त्यो फायर अमेरिका त पुग्दैन, हाम्रै जमिनमा खस्छ, हामी नेपालीहरूकै टाउकोमा बज्रिन्छ, हामी नेपाली मर्छौँ, होइन? त्यस्तो चिज भविष्यमा अफगानिस्तान बनाउने, अफगानिस्तान किन अफगानिस्तान भयो अहिलेको दुःखद अफगानिस्तान, त्यहाँ पनि दुईटै देश अमेरिका र रसिया, दुईटा देशको इन्ट्रेस्ट त्यहाँ जुधेर नै त्यो कन्फ्लिक्ट आयो। आखिर मर्न त को मर्यो त? अफगानी मरे। भोलि सेम सिनारियो हाम्रो देशमा हुन्छ, चाइना र अमेरिकाको चेपुवामा हामी पर्छौँ। त्यसै कारणले गर्दा हामी अहिलेसम्म कसैको दास नभएको स्वतन्त्र राष्ट्र, कसैसँग हामीले हारेको पनि छैनौँ, कसैको गुलामी पनि गर्न परेको छैन, कसैको दास बन्न परेको छैन। त्यस्तो स्वाधीन मुलुकलाई हेरेकै हाम्रा नेताहरूले देश बेचे, देशलाई अफगानिस्तान बनाउन लागे, होइन? त्यसै कारणले अब नेताले बेचे भनेपछि अब हामी अलिकति सचेत नागरिक चुप लागेर बस्ने कुरो त आउँदैन नि। त्यसैले देशको माया गरेर, मैले कुनै राजनीति गरे होइन, यो मलाई कुनै पदमा जानु पनि छैन, मन्त्री खानु पनि छैन, देश रहे नेपाली रहन्छौँ, त्यतिको लागि मैले यो एमसिसीको विरोध गरेँ। सुनिल दाइले पनि एमसिसी विरोध गरिरहनु भएको छ। अघि राजाराम दाइले भन्नुभयो कि एमसिसी अन्तर्गत अमेरिकी सेना कुनै न कुनै माध्यमबाट नेपाल आउँछ, तपाईँले जस्तै प्रमाण पनि दिनुभयो। हजुर, कसरी घुस्दैछ अमेरिकी सेनाहरू नेपालमा? सबभन्दा ठुलो कुरो भनेको यो देश जब पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाउँदाखेरि हिजो त्यही अङ्ग्रेजहरूसँग लडेको हो नि त। आज हामीलाई बारम्बार भिख माग्ने, हामी सधैँभरि तपाईँको मैले बारम्बार मिडियामा भनेको छु, हामी सुनको कचौरा लिएर चाहिँ अरूसँग भिख मागिरहेछौँ कि आज हामीले हाम्रो देशले कसरी अगाडि बढ्न पर्ने, के गर्न पर्ने, यहाँ सबै कुरा केही नभएको हो र? पक्कै पनि होइन नि। त्यसैले गर्दाखेरि हामीले पहिला ती हाम्रो नेताहरूले जसरी ती आम जनताहरू भाटामाथि तपाईँको जाँदाखेरि हामी ती सर्वहारा नेता हौँ, हामीले ती जनताको लागि राम्रो काम गर्छौँ, ठुला ठुला भाषण र ठुला ठुला नारामा मात्र सीमित राखेँ। तपाईँलाई साँच्चीकै मैले भनौँ कस्तो बानी रहेछ हाम्रो देशको नेताको भने थिएँ, गाउँघरमा अथवा कुनै पनि भोट माग्न जाँदाखेरि, मतदानको क्रममा जाँदाखेरि चाहिँ हामी जनताकै माझमा छौँ, हामी जनताको लागि चाहिँ सर्वहारा हौँ भन्ने, जनताको अगाडि त्यो कोर्टको गोजीबाट झिकेर मकै भट्टा खा जस्तो गरेर देखाउने, हामी तपाईँहरूकै माझमा छौँ भन्ने, त्यही अलि पर गएपछि कोर्टको अर्को गोजीबाट तपाईँको पेस्ता र काजु खाने, यी टाइपका नेता छन्। गराइ र भनाइमा मैले भन्न खोजेको, गराइ र भनाइमा धेरै कुरा फरक भयो। अहिले साँच्चीकै भन्नुहोस् त, यो एमसिसीको बारेमा अहिले हामीलाई यसरी बाटोमा आएर आदरणीय दाइलाई यसरी यो बारेमा बोल्नुपर्ने थियो र थिएन नि? मलाई अथवा म आफ्नो काम गरिरहेको थिएँ, दाइले आफ्नो काम गर्दै हुन्थ्यो। त्यसैले गर्दाखेरि यस्तो कुराहरू चाहिँ अलिकति देशप्रति नै घात भयो। अहिले दाइले भने जस्तै त्यो हरेक कुराहरू यहाँ भोलि ती खेल्ने मौका पायो, किनभने चाइना भोलिको दिनमा ती तीव्र गतिले अगाडि बढिरहेको छ, भोलि नम्बर 1मा जाला भनेर त्यो उसलाई सबभन्दा ठुलो चिन्ता छ। त्यो भन्दाखेरि कसरी डिस्टर्ब गर्ने त चाइनालाई, कसरी चाहिँ तपाईँको रुकावट गर्ने भन्ने चाहिँ उसको मेन उद्देश्य र मेन टार्गेट भयो। त्यो हिसाबले गर्दाखेरि त उसले कहाँ गएर गर्ने भन्दाखेरि उसले छान्यो नेपाल, किनभने हरेक देशका नेताको उसले नारी छानिसकेका छ, हेरिसकेका छ, बुझिसकेका छ। किनभने यो एमसिसीबाट सायद मलाई लाग्छ अब त्यति हो होइन नदेखिकन भन्नु कतिपय पैसाहरू बाहिर देखावटी रूपमा जसरी 55 अरब 5 वर्षको आयोजना 11 अरब भनेर छुट्याइएको छ। यो 55 अरबभन्दा बढ्दो पैसाहरू नेताले लिइसकेको र त्यो नुनको सोझो गर्न लाग्यो जस्तो लाग्यो क्या मैले देख्दाखेरि। किन बारम्बार तपाईँको त्यो एमसिसीमा यत्रो जनता सडकमा आएका छन्, कलाकारदेखि लिएर विभिन्न डक्टर, प्रोफेसर, लयर, हरेक संस्थामा लागेको मान्छेले यो एमसिसी रोको, यो देशको हितको लागि छैन भन्दा बारम्बार यो कुरा किन यहाँ घोषणा खोजिँदैछ? किन जनता भाटामाथि यो कुरा लगिँदैन?
यही हाम्रो साफ मुलुक तपाईँको श्रीलङ्का हाम्रो साफ मुलुक अन्तर्गत होइन। अब सबभन्दा शिक्षित देशमा पर्छ नि श्रीलङ्का होइन। हामीसँगै जोडिएको हो नि साफ। आज श्रीलङ्काले पनि यदि त्यो कुरा राम्रो हुने भएको भए, सबै कुरा राम्रो हुने भएको भए, देशलाई हित हुने भएको भए, देशलाई विकास हुने भएको त श्रीलङ्काले पनि त लिन्थ्यो होला नि त। उनी त टोकरीमा लगेर फालिदिएको छ। त्यही हिसाबले गर्दाखेरि हामीले बुझेको मान्छे को गर्छन् गर्दैनन्, उहाँहरूको नेता कार्यकर्ताले त एकदम राम्रो छ, यो छिटोभन्दा छिटो पास गर्नुपर्छ भनेर भन्छन्। तर यो बारेमा अध्ययन गरेको छ, पढिएको छ, हेरिएको छ, बुझिएको छ। के हो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन? हिजो तपाईँकै यो 2074 सालमा ज्ञानेन्द्र बहादुर कार्की तपाईँको त्यो अर्थमन्त्री हुँदाखेरि वासिङटन डिसीमा गएर हस्ताक्षर गर्नुभएको हो नि। हस्ताक्षर गर्दासम्म र त्यो बुदागत रूपमा हामीले नपढ्दासम्म त हामी चुप लाएर बसाइदियौँ नि। तर बुदागत रूपमा सबै कुरा पढिसकेपछि यो देशको लागि हित छैन, देशको लागि हुँदैन भनेर अहिले तपाईँले पनि देखिनुहुन्छ। तपाईँकै मिडियाले पनि अस्ति आएर माइती गरेर दाईदेखि लिएर विभिन्न हामी सबैजना रोडमा आएर यो नो एमसिसी भनेर भन्न छौँ। हामीले हाम्रो ठाउँबाट सक्ने गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो एमसिसी कुनै हालतमा पनि पारित गर्नु हुन्न भन्ने म लगायत हरेक सबैजनाको त्यो एउटा सोचाइ छ। आज मात्रै भीमरावलको भनाइ सुन्यो भने त प्रदीप गेवाली र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले त वासिङटन डिसी अमेरिकामा गएर जुन गोप्य सम्झौता गर्नुभएको छ त्यो त अझै बाहिर आएको छैन। त्यो पनि केही राष्ट्रघाती सम्झौता भएको हुनसक्छ। अब तपाईँको यदि यो राष्ट्रघाती नभएको भए विभिन्न सहयोग, हिजोको दिनमा देशलाई सहयोग त नेपाल त हिजोको दिनमा तपाईँको जापानले नि लिएको हो, चाइनाले नि लिएको हो, विभिन्न देशले सहयोग गरेको छ नि त। त्यो सहयोग गर्दाखेरि हामी कतै गएर उफ्रिने, हामी कतै गएर कराउने अथवा मिडियामा हामीले यो सहयोग नलिनुहोस् भनेर कहिले भनेका छौँ र? पक्कै पनि छैन नि। यो त सबै कुरा बुदागत रूपमा पढियो बुझियो। आम जनतालाई यसको बारेमा तपाईँको भन्नेकै छैन। जनता माझ त लानुपर्छ होला नि त कुनै कुराहरू। जनतालाई कुनै पनि केही कुरा थाहा नदिने, जे मन लाग्यो त्यही गर्ने, व्यक्तिगत उहाँहरूको स्वार्थको लागि मात्र उहाँहरूले राजनीति सिक्नुभयो क्या। राजनीति भनेको यस्तो हुँदैन। मैले बारम्बार भनेको छु, राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो। देशलाई कसरी परिचालन गर्ने, देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी विकास गर्ने। यत्रा खाडी मुलुकमा आम दाजुभाइ दिदीबहिनीहरू मर्नका लागि गएका छन्। हेर्नुहोस् त 25-30 जना आरएममा फ्लाइट हुँदै एयरपोर्टमा लास बाहिर लिएर आएको छ। एउटा नेता गएर त्यहाँ तपाईँको सान्त्वना दिँदैन। त्यही हो त नेता। त्यही सिक्न पर्ने हामीले। त्यस्तै नेताहरूलाई चाहिँ स्यालुट र सम्मान गर्दै तपाईँले राम्रो काम गर्यो भनेर भन्दै जानुपर्ने। अनि देश भोलि दिन प्रतिदिन तपाईँको अन्धकारमा फसाउँदै जाने हामी चाहिँ चुप लाएर बस्ने। त्यो हिसाबले गर्दाखेरि यो कुराहरू हुँदैन। हो, तपाईँले भनेको जस्तो हरेक कुराहरू हो बिस्तारै सबैजनाले यो प्रति जिज्ञासा राखेका छन्, हेरेका छन्, बुझेका छन्। विदेशमा अमेरिका बस्ने पनि उहाँहरू साथीभाइहरूले पनि हामीलाई फोन गरेर भनेका छन्। त्यो हिसाबले कति कुराहरू अझ आएकै छैन, आउन बाँकी छ। देखिन्छ होला नि त तपाईँको। त्यो हिसाबले गर्दाखेरि एमसिसी यो मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो जुन चाहिँ 55 अरब छ, साँच्चीकै यदि त्यो देशको लागि हित हुने हो, देशको लागि नै गर्ने हो भने प्रत्येक नेताको तपाईँको सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गरोस् न त। यो अरबौँ पैसा त त्यहाँबाट निक्लिन्छ। एमसिसी तपाईँको त्यो एमसिसीको कर तिर्न लगाउनु भन्नुहोस् न, त्यहाँबाट निक्लिन्छ। सजिलो हुने काम र सजिलो गर्न सक्ने विषयमाथि हात नहाल्ने। यस्तै दुविधामा जनता भर्खर निषेधाज्ञाबाट घरबाट बाहिर निक्लेर आफ्नो काम गरौँ, कसरी परिवार पाल्ने, कसरी के गर्ने, यस्तो अस्तव्यस्त हुँदाखेरि अहिले कर तिर्न जानु भनेको छ। त्यसपछि तपाईँको एमसिसीको विभिन्न यस्ता कुराहरू बाहिर ल्याएर जनताको हाम्रो केही कामै नभएको जस्तो यो हिसाबले गरे। त्यो हिसाबले गर्दाखेरि भीमरावजीले पनि आफ्नो ठाउँबाट बोलिरहनु पर्छ। हेर्नुहोस्, एउटा कुरा के भने कसैले राम्रो काम गर्छ भने त्यो मान्छेलाई सपोर्ट र साथ पनि दिनुपर्छ र हौसला पनि दिनुपर्छ। त्यो भयो भने धेरै विकास र त्यो धेरै समाजसेवादेखि लिएर हरेक कुरामा ती मान्छेहरूले चाहिँ अगाडि बढ्ने मौका पनि पाउँछ। यदि कसैले यस्तै नराम्रो काम गर्यो भने त्यो कुरामा हामी जस्तो बुझेका केही मात्रामा जानेको मान्छेले खबरदारी पक्कै गर्नुपर्छ जस्तो मलाई लाग्छ। ओके, राजाराम दाइले मेरो उमेरभन्दा धेरै त तपाईँले कलाकारिता नै गर्नुभयो होला। यत्रो समय जीवन बिताइरहँदाखेरि आज आएर एमसिसीको विषयमा सडकमा आउनुपर्ने दिन नेपाल साँच्चै तपाईँले कस्तो सोचिरहनु भएको थियो, कस्तो भइरहेछ, कतातिर गइरहेछ? स्वर्ग जस्तो देश। हेरेको हेरे मैले अघि पनि भने हामी कसैको अधीनमा नबसेको स्वतन्त्र राष्ट्र है। त्यस्तो देशको मान्छे म, जहाँ गएर एउटा गर्वले म नेपाली भनेर छाती फुलाउनु जात। अहिले यस्ता यी राष्ट्रघाती कामहरू यो कसरी यिनीहरूलाई नेता मानिरहेछ देशले, कसरी यिनीहरूलाई सुरक्षा कवचभित्र राखेर हिँडिरहेछ देशले। जो व्यक्तिहरू त सडकको फुटपाथमा हुनुपर्थ्यो, यस्ता व्यक्तिहरू जसले देशको लागि गद्दारी गर्छ, त्यसलाई सुरक्षाकर्मीले सुरक्षा दिएर सुरक्षाको घेराभित्र राखिरहेछ, त्यो देख्दा नि आत्मग्लानी हुन्छ है। अब हुनु त सुरक्षा दिने भनेको उहाँहरूको एउटा त्यो आफ्नो एउटा जागिर पनि हो।
जागिरमा नुनको सोझो गर्नुपर्छ, सरकारी नुन होइन सोझो गर्नुपर्छ। मलाई अनि कता कता एउटा डर पनि लाग्छ। जुन चिज म चाहन्न, म शान्तिप्रिय मान्छे, म कसैको हत्या हिंसा भएको सुन्न पनि चाहन्न, हेर्न पनि चाहन्न। यदि त्यस्तै असह्य भयो एउटा सच्चा राष्ट्रभक्त मान्छे, किनभने ती सुरक्षामा काम गर्ने मान्छेहरूका पनि सन्तान छन्, उहाँहरूको पनि भविष्य छ। यदि भविष्यमा विदेशीको गोली खाएर बम खाएर मर अवस्था आयो भनेदेखि त सच्चा नेपालीले केही पनि गर्न सक्छ। कतै कतै तपाईँ हामीले थाहै छ, इन्डियाको प्रधानमन्त्री इन्दिरा गान्धीलाई कसले मार्यो? कसले मार्यो? कोही विदेशी आउनु परेन। हेर्नुहोस्, त्यस्तो अवस्था नआओस्, त्यस्तो अवस्था नआओस्। नेता बेलैमा सुध्रिनुपर्छ होइन। नेता त बुढो भइसक्यो, धेरै बाँच्दैनन्, तर देश त धेरै वर्ष बाँच्छ नि। त्यसैले आफू मर्ने बेलामा देशलाई पनि मारेर जाने भन्ने यस्ता चिज चाहिँ कसैबाट पनि सही हुँदैन। एउटा सच्चा देशभक्त नेपालीलाई यो असह्य कुरा हो। यो तपाईँले सोधिहाल्नुभयो, मेरो पेसा बेग्लै। हेर्नुहोस्, म कहिले यो राजनीतिमा कुनै पार्टीको झन्डा हात बोकेको छैन। मेरो यो हात स्वच्छ हात, मेरो राष्ट्रिय झन्डा बाहेक अरू कसैको झन्डा बोकेको छैन होइन। त्यस्तो मान्छे अहिले आएर सडकमा उत्रिनु परेको छ, कति गाह्रो भयो होला। एउटा मात्रै होइन, त्यो जति पनि छन् हामीले नेता भनेर त्यो नेतृत्व गरेर हामीमाथि शासन गरिरहेको सबै नेताहरू त्यस्तो भयो नि। सबै छैनन्, कतिपय त यसको विरोधमा लागेका नेताहरू नै हामीले देखेका छौँ, जो सच्चा नेपाली हुनुहुन्छ। यसको एमसिसीको विरोध गरिरहनु भएको छ होइन। उहाँहरू हो सच्चा नेपाली। त्यसले गर्दा सबै भन्न मिल्दैन। तर सत्तामा भएकोहरू चाहिँ अब सत्तामै भएकालाई पनि मलाई जहाँसम्म लाग्छ सबै त्यस्ता छैनन् होला होइन। एउटा पदको लागि चाहिँ नि अब होमा हो गरे होला, आफ्नो सत्ताको लागि मात्रै। तर यदि सत्ताको लागि नै उहाँहरूले होमा हो गर्नुभयो भने तपाईँ पनि गद्दार। निस्किनुहोस्, फुत्त विरोध गर्नुहोस्। सत्ता भने देश रह्यो भने फेरि पदमा पुग्न सकिन्छ। देश रह्यो भने, देशै रहेन मान्छे रहेन भनेदेखि के काम? अब एमसिसी छिर्यो भने कुनै पनि पार्टीको कामै छैन, कोल्याप्स गर्यो। सबै विदेशीको चलखेल हुन्छ यहाँ। अनि के को नेता, के को कार्यकर्ता, अनि के को कार्यकर्ता? देशै रहेन भने कुनै बेला बम बारुद उनीहरूकै टाउको हाम्रै टाउकोमा पर्छ। त्यो चिज विचार गर्नु पर्दैन? आफ्नो कार आफै निम्त्याउने। अरे सदाम हुसेनलाई त्यही बनायो दाइ। अनि त सुरुमा हिरो बनायो, लास्टमा सकाइदियो उनीहरूले। तर नागरिकहरू त अझै पनि सडकमा उत्रिसकेको अवस्था त छैन फेरि एमसिसीको विरुद्धमा। यस्तो भयो, यो सडकमा म पनि अलिकति ताजुब लागिरहेछ। जुन मास उर्लिनु पर्ने थियो त्यो उर्लिएको छैन। किनभने तपाईँ हामीले अहिले अनुभव गरेको कुरो, सच्चा नागरिक देशमा छैन। सच्चा नागरिक छैन। पार्टीका कार्यकर्ता भएको छन्। अनि पार्टीका नेताले फेरि उनीहरूले यस्तो ब्रेन वास गरिदिएको छ नि, नेताले जे भन्यो त्यो रामबाण एकदम अमृत बाणी। हाम्रो नेताले बोलेको एकदम सत्य, अरूले बोले सबै असत्य। त्यो हिसाबले ब्रेन वास भएको छ युवाहरूको है। त्यसैले मैले बारम्बार विभिन्न मिडियामा भन्ने गरेको छु, तपाईँहरू पहिला देश हेर्नुहोस्, पार्टी होइन। देश बच्यो भने पार्टी फेरि खोल्न पाइन्छ, फेरि नेता बन्न पाइन्छ होइन। यो नेताकै सल्लाह, नेताले जे भन्यो त्यही सबै सत्य होइन। पहिला देश हेर्नुहोस्। देश बच्यो भनेदेखि त फेरि त्यो पार्टी खोले भइगयो नि। कार्यकर्ता बन्नुभयो, नेतै बनिनु भयो, सत्तामा पुगे भयो। त्यसको लागि त देश रहनु पर्यो नि। तपाईँले भने जस्तै मास कम छ, तर विरोध गर्ने सबै ठिक छ। बाहिर गयो सबैले विरोध गरेको छ। तर जुन मासमा आह्वान गरिन्छ भेला हुनुको लागि, त्यस्तो भेला हुनु त यो कोरोनाले पनि होला होइन। अलि कोरोनाको डर छ मान्छेहरूमा, विभिन्न भेरिएन्टहरू आइरहेछ होइन। त्यसले गर्दा पनि होला यो कोरोनाको कारणले। होइन भने हामी व्यक्तिगत जसलाई भेटेर जोसँग कुरा गर्दा नि
कोही पनि खुसी छैन, छैन छैन कोही पनि छैन, सबै विरोधमै छ एमसिसीको। एउटा कलाकार भएर यसरी सडकमा आएर यसरी विरोध गर्नको लागि कतिको सहज हुँदो रहेछ? मलाई त सहजै छ, किनभने मलाई कसैसँग लोभ पनि छैन, कसैसँग डर पनि छैन। किन म कुनै पार्टीमा लागेको पनि होइन, मैले कसैसँग चन्दा केही ल्याए पनि छैन, कसैकोसँग आर्थिक सहयोग मागे पनि छैन। म आफ्नो परिश्रम गरेर आफ्नो विधाले बाँचेर आए मान्छे है। अब यदि भोलि देश रहेन भने त म कहाँको कलाकार हुन जाने, म अमेरिकाको कलाकार हुन जाने, इन्डियाको कलाकार हुन जाने होइन। अब यो भनौँ न, यो कोरोनाको कारणले त हाम्रो यो फिल्मी क्षेत्र तहस नहस भइसक्यो। तहस नहस 2 वर्ष हुन लाग्यो, केही पनि छैन। अनि त्यसमा लागेका सारा प्राविधिकदेखि लिएर मान्छेहरू सबै यति गाह्रो अवस्थामा छन्। अहिले एउटा जब कोरोनाले गर्दा त भोलि अनि देशै रहेन भनेदेखि त कहाँ गएर जाने। त्यसले गर्दा म चाहिँ एउटा स्वतन्त्र नागरिक, कसै कुनैमा नलागे मान्छे भएर मलाई त्यति असिलो छैन। म अहिले चाहिँ नि एउटा अचम्म पनि भएको छ, एउटा कलाकारको रूपमा मैले अन्तर्वार्ताहरू दिइरहन्थेँ विगतमा, तर अहिले आज जति पनि अन्तर्वार्ता छु सबै राजनीतिमा अन्तर्वार्ता भइरहेको छ मेरो। कलाकारै बिर्सेला बस्ने हो कि भने जस्तो भइसक्यो नि। त्यही त। तपाईँको यो विरोध अथवा जसरी अहिले आउनु भएको छ, उत्रिनु भएको छ, त्यो चाहिँ यो एमसिसीलाई खारेज गर्दासम्म मात्रै हुन्छ कि त्योभन्दा अरू समयसम्म पनि रहन्छ राष्ट्रलाई घचघचाउने? मेरो अहिलेको ऊ चाहिँ सबभन्दा त्यसपछिको म अहिलेको यो संविधानको नि विरोधी, संविधान चेन्ज गर्नै पर्छ होइन, यो गणतन्त्र हटाउनै पर्छ, सङ्घीयता हटाउनै पर्छ, राज संस्था ल्याउनै पर्छ। मेरो माग यो हो अहिले, स्पष्ट माग। तर अहिलेको मुखमा आएको काल एमसिसी हो। तर धेरैले त लामो समयसम्म लडेर ल्याएको, नेपाली जनताले लडेरै ल्याएको हो हामीले गणतन्त्र भन्ने त भन्छन्। फेरि कसले लड्यो? लड्ने मान्छे त इन्डियामा बसेर लड्या हो, पुष्पकमलजी बाबुरामजीहरू त एनडीमा बसेर कमान्ड गरे हो होइन। को लड्यो? सोनिया गान्धीको चाहना अनि हाम्रो नेताहरूको निर्देशन र हामी जस्ता जनता केही थाहा छैन, जे भन्यो त्यसैको पछि लागे हुल, त्यसले गएको हो नि गणतन्त्र। र त्यो कुनै पनि आन्दोलनमा राजतन्त्र हटाउनु भन्ने मागै थियो र छँदै छैन। संहिता भन्ने नामै छैन, धर्मनिरपेक्ष छँदै थिएन। जुन चिज जनतालाई थाहै नदिकन, कसैलाई जानकारी नदिकन, अथवा जनताको मत पनि छ मागेको छ, त्यो मतको पोकै नखोलिकन त्यो पोको खोलेर हेरौँ न जनताको मत के छ, त्यसमा देखाउनु पर्दैन। यही गरेर ल राति सुतेर उठ्दा त भोलि त धर्मनिरपेक्ष गणतन्त्र ल ओभरनाइट। कोही लडेको छैन, लडाइयो नेपाली लडाइयो, विदेशी आउनु परेन। नेपाली आफैमा लडाएर मान्छेलाई हाउगुजी देखाएर आएको हो, यो कोही लडेर आएको होइन। त्यो लडाइँ फेरि पनि हुनेवाला छ? नहोस्, किनभने हामी यो लडाइँ चाहने वर्गमा पर्दैनौँ। हामी बुद्धको देशको मान्छे, हामी शान्तिप्रिय तरिकाले नै सबै चिज, जनताको आवाज सुनिनु पर्यो, नेताहरूले जनताको आवाजलाई ध्यान दिनु पर्यो होइन। हामी त्यो हत्या हिंसामा विश्वास गर्दैनौँ, शान्तताले त्यसरी जनताको माग पुरा होस्। अहिले त यहाँ जे पनि माग पुरा गर्न बन्द हडताल नगरे मागै पुरा हुँदैन। यो नि गणतन्त्र हो त। जस्तो हिन्दू राष्ट्रको मुद्दामा तपाईँको पनि समर्थन छ, राज्य धर्मको विषयमा केही पनि बोल्दैन, निरपेक्ष बस्छ भनेर भन्छन् नि। फेरि होइन, पहिला हिन्दू राज्य हुँदा कुन धर्मलाई के असर गरेको थियो र? हिन्दू धर्मले संसारको एउटै मात्र राष्ट्र थियो, हिन्दू राष्ट्र संसारको। त्यो त हाम्रो पहिचान थियो नि त, आफ्नो पहिचानै मेटाउने। एकचोटि राष्ट्रिय झन्डै फेरिदिनु भनेर आएको थियो नि त। कहाँबाट हुन्छ हाम्रो देशको अस्तित्व मेट्दै लाने कि
धर्मनिरपेक्ष राष्ट्रिय झन्डै फेर्न लाग्यो होइन धन्न त्यो बेला केही सपुतहरूले चाहिँ रोकेर हाम्रो झन्डा अहिलेसम्म कायम छ अहिलेको राष्ट्रिय झन्डालाई पनि त फेर्नु पर्यो भनेर त बवाल गरे हो नि त उनीहरूले तर सपुत राष्ट्रभक्तहरूले चाहिँ नि चेन्ज गर्न दिनु भएन यस्ता विभिन्न धेरै चिज छन् यस्ता हाम्रो देशका मौलिक चिज हाम्रो परम्परा सबै मास्दै लाने भन्नु न हाम्रो देशको झन्डा संसारको युनिक छ नि संसारको झन्डाहरू मध्येमा त्यसले के गरेको थियो फेर्नु पर्यो भनेर माग राखेको थियो त के खालि हाम्रो राष्ट्रियता देशलाई चिनाउने चिज यसलाई चाहिँ हटाउँदै त्यो उनीहरूको लक्ष्य नै त्यो हो कि त्यो युवामा चाहिँ राष्ट्रियता देख्नुहुन्छ तपाईँले चाहिँ एकदम छ अहिलेको युवामा जतिको राष्ट्रियता त्यो पनि हाम्रो देशको युवाहरूको तपाईँले एउटा उदाहरण दिन्छु धेरै अगाडि नै होइन केही समय अगाडि त हो नि टुर्नी खेलमा एउटा देशको सबभन्दा ठुलो झन्डा बनाउने भनेर जुन आह्वान भएको थियो त्यो बेलामा हेर्नु त कति लाख युवाहरू भेला भएर झन्डा बनाउन आएको थियो अहिलेको युवामा त्यति राष्ट्रभक्ति छ सुनिल दाइले पनि देख्नु भएको छ त्यस्ता युवाहरू धेरै छन् यदि साँच्चीकै देशप्रति माया नहुने हो यस्तो नहुने भएको भए तपाईँले पनि मेरो विभिन्न कामहरूको तपाईँको मिडियाबाट पनि तपाईँले पनि लिइरहनु भएको छ हिजोको दिनमा दिन दुखी जसरी हामीले देखिरहेका थियौँ जनताहरू कुन हालतमा छन् कोही तपाईँको थानकोटको नाका हुँदै तपाईँको त्यताबाट सानो बच्चा बोकेर 12-15 दिनका पूर्व पश्चिम त्यसरी गए राज्यले सरकारले कुनै पनि वास्ता व्यवस्था नगरिसकेपछि मैले तपाईँलाई बारम्बार भनेको छु दिनमा मलाई 50-60 कलभन्दा बढ्ता फोन दिनदेखि गरिबको रोएर फोन आउँथ्यो हामीले हाम्रो ठाउँबाट सक्ने आफूले गऱ्यौँ त्यो फोन साँच्चीकै मलाई आउने होइन नि सरकारमा बसेको राज्यमा बसेको नगरपालिका वडादेखि लिएर हरेक ठाउँमा आउनु पर्ने हो नि त त्यो जिम्मेवारी पुरा गर्छु भनेर त्यो ठाउँमा उहाँहरू गएर बस्नु भयो नि त त्यही हिसाबले गर्दै आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट मैले सबै कुरा जतासके सबै कुरा मैले गर्न सक्छु भनेर मैले भनिरहेको पनि छैन मैले जुन चिज मैले गर्छु भनेर अगाडि बढेको छु त्यो चिजमा म लगायत धेरै युवाहरू अहिले किनभने मैले तपाईँलाई बारम्बार भनेको छु हिजोका युवा अब होइनन् तपाईँहरूको मिडिया यति शक्तिशाली भइसक्यो मान्छेको हातमा मोबाइल छ सेकेन्डमा मान्छेले अपडेट लिन्छन् यसले कस्तो गर्छ त्यसले कस्तो गर्छन् हरेक कुरा छुट्याउँछन् त्यो हिसाबले गर्दाखेरि होला तपाईँले भनेको जति सङ्गठित रूपमा सबैजना एक ठाउँमा आएर गर्न नसकेको त्यो आफ्नो ठाउँमा होला बिस्तारै त्यो पनि सबै कुराहरू मिल्दै जाला आफ्नो ठाउँमा छ तर उद्देश्य त सबैको एउटै छ नि त नो एमसिसी भइरहेछ नि त अहिले देख्नुभएको छ नि तपाईँको हिजो बाइक र्याली हेर्नुहोस् विभिन्न अरू ठाउँमा हेर्नुहोस् अहिले सबैजनाले फेसबुकबाट नो एमसिसी भनेर आफ्नो प्रोफाइल पिक्चरमा तल नो एमसिसी भनेर जसले जसरी सकेका छन् त्यसरी त गरेका छन् नि त यो 2036 साल र 2046 साल होइन अबका युवाहरूलाई तपाईँको जे भन्छन् त्यही गरेर हामी जे भन्छन् उनीहरूले त्यो सही गरेर हिँड्ने अब हामी धेरै बुझ्ने भइसक्यौँ जानेका छौँ पढेका छौँ देश विदेश घुमेका छौँ हेरेका छौँ नेताहरूले कस्तो काम गर्नुपर्छ देशप्रति भनेर हरेक कुराहरू त्यो गरेका छौँ त्यसैले गर्दाखेरि हरेक ठाउँमा दाइहरूदेखि लिएर हरेक दाइहरूकै कुरा सल्लाह हामी त युवाहरूले आफूभन्दा अग्रजबाट केही कुरा सिकेर हुनु त हो त्यही हिसाबले गर्दाखेरि होला भनेको जति सबै युवाहरू आएको छन् छैनन् त्यो आफ्नो तर धेरै युवाहरू अब बुझ्ने भइसके अबको तपाईँको हेर्नुहोस् अबको यो 1-2 वर्षको पछिको चुनाव र त्यो पछाडिको चुनावहरू अबको मान्छेले मतदान दिने तरिका मान्छेले हरेक कुरा त्यसको बारेमा पढ्छन् यो साँच्चीकै हाम्रो ठाउँबाट उठेर यसलाई जिताउनु योग्य यो छ कि छैन हरेक कुरा मान्छेले अहिले युट्युबदेखि लिएर विभिन्नमा उसको सबै प्रोफाइल पिक्चर खोलेर हेरेका हुन्छन् अब युवाहरू हिजोका जस्ता होइनन् अब बुझ्ने छन् अब गर्छन् त्यही हिसाबले गर्दाखेरि यस्तो कुराहरू अहिले तपाईँले देखिरहनु भएको छ नत्र म मेरो एउटा काम छ न म कुनै राजनीतिक दलमा छु न अहिलेसम्म दाइले भने जसरी म कुनै पार्टीको सदस्यता लिएर कसैको झन्डा बोकेर हिँडेको छु अहिले मलाई साँच्चीकै यो एमसिसीको बारेमा त्यो रोडमा किन आउनु पर्यो भन्नुहोस् त म आफ्नो काम गरिरहेको थिएँ राज्यलाई सरकारलाई ट्याक्स तिरिरहेको थिएँ सरकारले पनि राम्रो काम गरिदिएको भए हामी पनि ट्याक्स तिरेर आफ्नो काम गरेर उसले गरिरहेको हामी यसरी आउनु पर्दैन थियो नि त विविध कुरा हुँदै नहुने कुराहरू देशमा कसरी हुन्छ तपाईँको ती आफ्नो कार्यकर्ता आफ्ना नजिकका आसेपासे र आफू मात्र बनौँ आफू मात्र कसरी कमाउँ आफू मात्र कसरी खाउँ आफू मात्र आफ्नो छोराछोरीलाई संसारको सबभन्दा ठुलो टप युनिभर्सिटीमा कसरी पढाउने तपाईँको विभिन्न यहाँ ती आफ्नो छोराछोरीलाई ती विभिन्न तपाईँका रातो बङ्गला त्यसपछि तपाईँका बुढालिन स्कुलहरूमा आफ्नो छोराछोरीले पढाउने अनि भाषण दिँदाखेरि त्यो हामीले सरकारी स्कुल एकदम राम्रो बनाएको छौँ त्यहाँ गएर तपाईँहरूको छोराछोरी पढाउनुहोस् भनेर त्यस्ता खोक्रा नाराले हुन्छ पहिला सक्नुहुन्छ उहाँहरूले आफ्नो छोराछोरी लगेर त्यो ठाउँमा गएर भर्ना गर्न अनि अरू नागरिक अरू जनताले पनि त्यो शिक्षण नि आफूले केही पनि नगर्ने केही पनि भनेको कुरा र उहाँहरूको भनाइ र गरेमा पुरै डिफ्रेन्स छ।